सबैलाई जय मसीह। जय मसीह। आउनुहोस् लुकाको किताब 7 अध्यायमा Please come to Book of Luke, chapter 7. 7 अध्यायको 31 र 32 पद हामी सबैजना मिलेर पढ्छौँ। Chapter 7, verse 31 and 32, all together, please. आउनुहोस् पढौँ। अनि प्रभुले भन्नुभयो, यस पुस्ताका मानिसहरूलाई म केसँग तुलना गरौँ अनि What तिनीहरू are के they जस्ता like? छन्? They are like children. सबैजनाले मिलेर पढौँ जोडले। Let's read it तिनीहरू together. चाहिँ बजारमा They are like बसेर children sitting एकअर्कालाई in the यसो भन्दै marketplace बोलाउने and calling केटाकेटी to one जस्ता छन्। another. We played the तिमीहरूका flute निम्ति for हामीले you, बाँसुरी and you did बजायौँ, not dance. तिमीहरू We नाचेनौ, sang a dirge, तिमीहरूका निम्ति and you हामीले did विलाप not गऱ्यौँ weep. तर तिमीहरू रोएनौ। हामी सानो प्रार्थना गर्छौँ। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँले संसारमा पुत्र प्रभु यीशु मसीहलाई पठाउनु भएको लागि, हाम्रो लागि मरी गाडी बौरी उठ्नुभएको लागि, अनि तपाईँले शैतानलाई हराउनु भएको लागि, हामीलाई अति प्रेम गर्नुभएको लागि, तपाईँले पृथ्वी तलमा मण्डली दिनुभएको लागि, बाइबल दिनुभएको लागि, पवित्र आत्माको लागि, अनि विभिन्न जग्गामा संसारमा मण्डली राखेर तपाईँले हामीलाई त्यो आनन्द, त्यो खुसी दिनुभएको लागि, त्यो आत्मीयता, एकता दिनुभएको लागि, अनि आजको दिन यसरी 20 तारिक जुलाई तपाईँले बेथेलमा यसरी जमघट गराउनुभएको लागि, तपाईँका छोराछोरीलाई ल्याउनु भयो टाढा नजिकदेखि, सबै कुराको निम्ति तपाईँलाई धन्यवाद चढाउँछौँ। हामीले लुकाको किताब 7 अध्यायको 31-32 पद पढ्यौँ। हामीलाई तपाईँले आशिष दिनुहोस्, हाम्रो मूर्खतालाई क्षमा गर्नुहोस्। हामीलाई भजनको किताब 12 अध्यायको 6 अनि एफिसी 3:20 पुरा गरिदिनुहोस्। महिमा लिनुहोस्। मुक्तिदाता प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। Amen. त लुकाको किताब 7 अध्यायको 31 पदमा र 32 पद 31 पदमा चाहिँ यो संसारको मानिस जातिलाई चाहिँ स्वर्गले के भनेर तुलना गर्दछ? So in verse 31, how heaven is comparing the people of this world. अथवा यो संसारको मान्छेलाई चाहिँ स्वर्गले कस्तो देख्छ? Or in other word, how the heaven sees the people of this world. 32 पदमा यिनीहरू चाहिँ बजारमा बसेर एक अर्कालाई यसो भन्दै बोलाउने केटाकेटी जस्ता छन्। Chapter 32, they are like children sitting in the marketplace and calling to one another. अर्थात् यो संसारमा सबैजना प्रभुलाई विश्वास नगर्ने त छैन, विश्वास गर्नेहरू पनि छन्। Or in the other word, in this world, there are some believers too, not only the non-believers. अब ती विश्वासीहरूले चाहिँ विश्वास नगर्नेहरूलाई चाहिँ बोलाउँदैछन्। Now in this situation, the believers are calling to the non-believers. के भनेर बोलाउँदैछन् भनेदेखि चाहिँ तिमीहरूका निम्ति हामीले बाँसुरी बजायौँ तर तिमीहरू नाचेनौ। So in what way they are calling? They are saying that we played the flute for you, but you did not hear. संसारमा क्रिस्चियनहरूले जुन चाहिँ सुसमाचार प्रचार गर्छ त्यो सुसमाचारमा खुसीको कुरा गाभिएको छ अथवा खुसीको विषय हो यो। Whenever the Christians preach the gospel in the world, that means the gospel is the thing of the joy or the happiness. के छ भन्दाखेरि चाहिँ संसारमा प्रभु यीशु मसीह आउनुभयो, डराउनु पर्दैन, हाम्रो पापको लागि मरिदिनु भयो, खुसीको कुरा हो, मुक्तिदाता जन्मिनु भयो भनेर मानव बाँसुरी बजाएर नाचौँ न नाचौँ, रमाउँ न रमाउँ भने जस्तै हो। This is the thing of happiness that the Lord Jesus Christ came to this world and died in the cross. And the gospel is like calling the people to sing and dance. मर्नु मात्रै भएन, बौरेर उठ्नु भयो। And he did not die only, but he also got resurrected. यिनीहरू चाहिँ बजारमा बसेर एकअर्कालाई यसो भन्दै बोलाउने केटाकेटी जस्ता छन्। तिमीहरूका निम्ति हामीले बाँसुरी बजायौँ तर तिमीहरू नाचेनौ, तिमीहरूका निम्ति हामीले विलाप गऱ्यौँ तर तिमीहरू रोएनौ। They are like children sitting in the marketplace and calling to one another, we played the flute for you and you did not dance, we sang a dirge and you did not weep. यसका अन्त सुसमाचारमा क्रिस्चियनले प्रचार गर्ने सुसमाचारमा दुईटा कुरा लुकेको हुन्छ। Therefore, in the gospel which Christians preach in the world, there are two things hidden. एउटा हुन्छ खुसीको कारणले गर्दा रमाउने कुरा, One is the happiness where you can take joy of. अनि अर्को चाहिँ पश्चातापले गर्दा रुनुपर्ने कुरा। And there is another thing, you have to weep because of the repentance. राम्रोसँग सुन्नुहोस्, पापले गर्दा रिपेन्टेन्स हैन, पापले गर्दा रुनुपर्ने कुरा। Because of the sin, you have to weep. यसकारणले गर्दा तपाईँ र मैले
पहिला चाहिँ खुसी मनाउनु पर्छ किनभने मुक्तिदाता संसारमा जन्म लिनुभयो। Therefore, we have to enjoy because the salvation, the one who gave the salvation got birth in the world, was born in the world. अर्को कुरा चाहिँ हामीले हाम्रो पापको निम्ति रुनुपर्छ। And another thing is we have to weep because of our sins. सबजनाले ध्यान दिएर मलाई हेर्नुहुन्छ होला भनेर म विश्वास गर्छु। Please look toward me carefully. लुकाको किताब 7 अध्यायको 36 पद। Book of Luke, chapter 7, verse 36. अब त्यही किताबमा लेखिएको छ एउटा स्त्री जसको नाम चाहिँ नाम लुकाइएको छ, पापिनी भनेर भनिएको छ। 37 पद। अनि हेर त्यस सहरकी एउटी स्त्री नि जो पापिनी थिई त्यस फरिसीको घरमा येशू खाना बस्नु भएको छ भन्ने कुरा थाहा पाएर सुगन्धित तेलको एउटा सङ्गमरमरको भुँडुको लिएर आए। 38। अनि उहाँको पछिल्लोतिर उहाँका पाउ लिएर रुँदै रुँदै खडा भई र आँसुले उहाँका पाउ धुन थाली अनि शिरका केशले पुछी अनि उहाँका पाउ चुम्बन गरी र तिनीहरूमा सुगन्धित तेल घसी। Chapter 37 through 39. And behold, a woman of city who was a sinner, when she learned that he was reclining at table in the Pharisee's house, brought an alabaster flask of ointment, and standing behind him at his feet, weeping, he began to wet his feet with her tears, and wiped them with the hair of her head, and kissed his feet, and anointed them with the ointment. जब प्रभु यीशु मसीह संसारमा मुक्तिदाता भएर जन्मिनु भएको कुरा हामी बुझ्छौँ, हामी खुसी हुन्छौँ अनि खुसी भएर मात्रै पर्याप्त छैन। यो स्त्री जस्तै हामी प्रभु यीशु मसीहको पाउमा आउनुपर्छ अनि हाम्रो पाउमा उहाँको पाउमा हाम्रो पापलाई रुँदै रुँदै भनेको हुनुपर्छ। Whenever we understand the fact that the Lord Jesus Christ came to this earth and he died for us and he gave us the salvation, we just not only be happy, but like this woman in verse 38 and 39, we will be coming to Jesus' feet and weeping. म आशा गर्छु तपाईले पनि प्रभु यीशु मसीहको पाउमा आँसु बगाएर आफ्नो पापको बारेमा पश्चाताप गर्नुभयो। I hope that you also did repentance, coming to the feet of the Lord Jesus Christ with tears. याद गर्नुहोस् तपाईले लुकाको किताब 7 अध्यायमा सम्पूर्ण अध्यायमा त्यो केटी एकखेप पनि बोलेको कुरा छैन। Please remember that in this whole chapter, in the book of Luke, chapter 7, in this whole chapter, the woman has not spoken a word. तपाईले घरमा गएर खोज्नुहोस्, म एक शब्द पनि बोलेको छैन तर खाली रोएको मात्रै छ। You can go and look into this chapter. She did not speak a single word, but she just cried. त्यसको मतलब चाहिँ पाप भन्ने कुरा चाहिँ अभिव्यक्त गर्न नसक्ने, भन्न नसक्ने, भित्र हृदयको भक्कानो फुटेर आउने कुरा हो, जसलाई चाहिँ आँसुद्वारा मात्रै जाहेर गर्न सकिन्छ, पश्चातापद्वारा मात्रै देखाउन सकिन्छ। That means the sin means the thing which you cannot express in words, but it is expressed in the tears and in repentance by weeping. यसकारण हामी देख्यौँ 7 अध्यायमा हामीले देख्यौँ कि यो चाहिँ खुसीको कुरा पनि हो, रुने कुरा पनि हो। Therefore, in this chapter, we saw that this is the thing of happiness as well as the thing so that we have to weep. कुनै पनि क्रिस्चियनले सुरुमा प्रभु यीशु मसीहको पाउ पक्रेर साँच्चै नै रोएको छैन भनेदेखि चाहिँ सायद पश्चातापमा केही शङ्का हुन सक्छ। There would be a doubt in the repentance if a Christian has not been repented, coming to the feet of the Lord Jesus Christ and by weeping. यता हाम्रो जवान छोराछोरीले सुन्नुहोस्, तपाईलाई म क्रिस्चियन भए जस्तो लाग्छ तर तपाईको पापले गर्दा चाहिँ तपाईलाई रुवाएको छैन, तपाईको आँखाबाट आँसु बगेको छैन, त्यसले गर्दा तपाई त्यहाँसम्म दुखी हुनु भएको छैन भनेदेखि चाहिँ शङ्काको कुरा हो। So please, young brothers and sisters, please listen very carefully. You might think that you are a Christian, but because of your sins, if you have not wept and if you have not repented in that degree, there is a doubt in your salvation. किनभने सुरुको सिँढीमै पश्चाताप र आँसु चाहिँ हुनै पर्छ। Therefore, in the beginning step, there should be repentance and weeping. अनि यो स्त्रीले चाहिँ रुँदै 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 प्रभुलाई भन्न नसक्ने भाषामा आफ्नो मनको वेदना अभिव्यक्त गरिन् अनि गरिसकेपछि यहाँनिर हामी पाउँछौँ 48 पदमा प्रभुले भन्नुभयो अनि उहाँले त्यसलाई भन्नुभयो तिम्रा पापहरू क्षमा भए
And this woman in this chapter, we can see that she expressed her feelings, the inside things, by weeping, and she could not express this in the words. And later on in verse 48, Lord Jesus said to her that your sins are forgiven. अब हाम्रो यता पछाडिपट्टि पनि छोरीहरूले बात नमार्नुहोस्, यता याद गर्नुहोस्। त्यो त तपाईँलाई पक्का प्रभु यीशु मसीहले पाप क्षमा दिएको तपाईँलाई निश्चयता पनि हुनुपर्छ। You should have the assurance of the sins forgiven. किनभने प्रभु यीशु मसीहले भन्नुभयो तिम्रा पापहरू क्षमा भए। Because the Lord Jesus said, your sins are forgiven. अनि 50 पदमा जाँदा प्रभुले अर्को पनि प्रतिज्ञा गर्नुभयो शान्तिसित जाओ। And in verse 50, Lord Jesus gave another promise that please go in, you go in peace. पाप क्षमा हुन्छ, साँचो शान्ति हुन्छ। There will be the forgiveness of sin and there will be a true peace. Provided if you have repented of your sins, weeping and shed tears before the Lord Jesus Christ, knowing that you are a sinner and Jesus Christ is the Savior. यो शर्तमा कि तपाईले चाहिँ रोइकन आफ्नो पापलाई प्रभु यीशु मसीहको अघि मान्नुपर्ने हुन्छ, यो जानेर कि प्रभु यीशु मसीह चाहिँ तपाई चाहिँ पापी हुनुहुन्छ र प्रभु यीशु मसीह चाहिँ मुक्तिदाता, अनि प्रभु यीशु मसीह चाहिँ मुक्तिदाता हुनुहुन्छ। अब यही स्त्री पाप क्षमा पाइसकेपछि, शान्ति पाइसकेपछि यो स्त्रीको घरमा दुःख पनि आउँछ। And the same woman who got the forgiveness of her sins and who got the peace, she had to go through the suffering in her house. अब यो स्त्रीको जीवनमा आत्मिक उन्नति पनि अलिकति हामी हेरौँ। आत्मिक उन्नति, spiritual progress. And there is a spiritual progress going on in this woman's life now. सबजना सुन्नुहोस्, जो कोही नयाँ जन्म पाएको छ, पाप क्षमा भएको छ, शान्ति छ भन्छ भनेदेखि चाहिँ उसकोमा बाइबलले माग गरेको यो उन्नति पनि हुनुपर्छ। So whoever got the new birth and whoever got the peace and the salvation, there will be a demand for the spiritual growth in that person's life. त्यो चाहिँ के हो भन्दा त्यही लुकाको किताब 10 अध्यायमा त्यही स्त्री हो, 10 अध्यायको 38 देखि 42 पदसम्म हामी पाउँछौँ। त्यो स्त्री चाहिँ प्रभुको पाउमा बसेर वचन सुनिरहेको हामी देख्छौँ। And the same woman is sitting on the foot of Lord Jesus Christ and listening to the Jesus words in Luke chapter 10 verse 38 onwards. अब उनको एटिट्युड नियत हेर्नुहोस् 39 10 अध्यायको 39 39 पद, तिनकी मरियम नाम भएकी एउटी बहिनी थिइन्, तिनले पनि येशूका पाउनिर बसेर उहाँको वचन सुनिन्। And we can see her attitude in verse 39, Luke chapter 10 verse 39. And she had a sister called Mary who sat on the Lord's feet and listened to his teachings. सुरुको प्रभु यीशु मसीहलाई भेट्दाखेरि हेर्नुहोस् उनको नियत कस्तो छ, खुट्टा पक्रेर उनी रोएकी थिइन् भने यहाँ पनि हामी प्रभुको पाउमा बसेर वचन सुनेको अथवा बाइबल पढेको हामी पाउँछौँ। In the beginning we can see her attitude when she was holding the feet of the Lord Jesus Christ and she was weeping. But now also here in this situation we can see her attitude that she is sitting on Lord's feet and listening to the teaching. अब यो स्त्रीको जीवनमा भएको उन्नति हामी यूहन्नाको किताब 11 अध्यायमा हेर्छौँ। So the progress she made in her life, we can see that in the book of John chapter 11. अब यही दिदी अथवा बहिनीको घरमा मान्छे बिमारी भयो, यूहन्नाको किताब 11 अध्यायको 1 पद, अनि मरियम र तिनकी दिदी मार्थाको गाउँ बेथानीमा एकजना लाजरस नाम भएका मानिस बिरामी थिए। Chapter 11 verse 1, now a certain man was ill, Lazarus of Bethany, the village of Mary and her sister Martha. त्यहाँनेरि यहाँ हेर्नुहोस्, त्यस्तो क्रिस्चियन हुनु भनेको चाहिँ सधैँभरि सुख हुन्छ भन्ने होइन, घरमा दुःख बिमार आउँछ, पैसा रुपियाँको घटीकमी हुन्छ, धेरै प्रकारको परिस्थितिबाट जानुपर्छ। अनि यो मरियम भन्ने जसले प्रभुको खुट्टा पक्रेर रोएकी थिइन्, जसले प्रभुको पाउमा बसेर वचन पढ्थिन्, वचन सुन्थिन्, आज उनको घरमा दुखाइ आइलाग्यो। And to be Christian does not guarantee the happiness and fruitfulness all time in the life, but we have to go through different circumstances. There will be sickness, there will be different circumstances. In the same way, the sister had to go through this situation in her life too. अनि त्यही मात्रै होइन, 11 को 14 पदमा आज त्यो घरमा मृत्यु पनि आयो। And not only that, according to the chapter 11:14,
there is death in that house. तब येशूले तिनीहरूलाई सफासँग भन्नुभयो लाजरस मरेका छन्। And then Jesus told them plainly, Lazarus has died. अनि 37 पदमा हामी पढ्छौँ, तिनीहरूमध्ये कतिले भने अन्धाका आँखा खोल्ने यी मानिसले के यस मान्छेलाई पनि नमर्ने तुल्याउन सकेनन् त? अथवा समाजको मान्छेहरू आएर खिसिटिउरी पनि गर्यो, निन्दा पनि गर्यो। जब यीशु यिनीहरूको साँचो हो भने बिमारीबाट किन जाति नगरेको, यीशु साँचो हो भनेदेखि मर्ने कुरादेखि चाहिँ किन नबचाएको भनेर खिसिटिउरी पनि गर्यो। यस प्रकारको निन्दा पनि मरियमले सहनु पर्यो। And in according to verse 37, the people of the society came and mocked Mary, saying that if Jesus is the true one, why is he not able to wake him up or raise him up from the death? प्रभु 4 दिन ढिलो गरेर आउनुभयो। अनि 32 पदमा फेरि पनि यो स्त्रीको नियत चाहिँ के छ भने फेरि प्रभुको खुट्टा उनले पक्रिहालिन्। जब मरियम यसो हुनुभएको ठाउँमा आइन् तब उहाँलाई देखेर उहाँलाई यसो भन्दै तिनी उहाँका पाउमा परिन्, प्रभु तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। Lord Jesus Christ came late after 4 days, and even in that situation, the attitude of Mary, the same woman, we can see here in verse 32. Now, when Mary came to where Jesus was and saw him, he fell at his feet, saying to him, Lord, if you had been here, my brother would not have died. अब यहाँ हेर्नुहोस्, सुरुको समयमा पनि खुट्टा पक्रेर रोइरहेको देख्दैछौँ। फेरि प्रभुलाई पाइसकेको बासमा पनि प्रभुको वचन सुनेको, ध्यान लगाएर सुनेको, पाउमा बसेर सुनेको देख्दैछौँ। तेस्रो अवस्थामा जब घरमा दुख बिमार परिस्थिति आयो त्यति बेला पनि प्रभुको खुट्टा पक्रेर रोएको हामी देख्दैछौँ। So we can see 3 situations here. In the beginning, the woman was crying at the feet of the Lord Jesus, and after she received Lord Jesus Christ, she is still at the feet of Lord Jesus Christ listening to his teaching. And even when the bad situation, circumstances came here, she is right now at the feet of Lord Jesus. अनि हामी देख्छौँ आज प्रभुले ढिलो गरेर केही समय पश्चात लाजरसलाई बौराइदिनु भयो। So we can see here that Lord Jesus Christ intentionally did it. After some time, Lord Jesus Christ raised Lazarus from the dead. केही समयपछि ढिलो गरेर उहाँले लाजरसलाई मृत्युबाट उठाउनु भयो। अब यो चाहिँ के को नक्सा हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो क्रिस्चियनको नक्सा हो। This is the picture of our Christianity. सुरुमा आउँदा पनि रुँदै रुँदै आउनुपर्छ। We have to come at the beginning crying. जीवनमा धेरै समस्या आयो भने प्रभुको खुट्टै पक्रेर रुनुपर्छ। In the different circumstances in our life, we have to hold the Lord Jesus' feet and weep. अनि त्यस्तै प्रकारले आज हामीलाई केही समय पछाडि रोइरहनु पर्ला, तर केही समय पछाडि एक दिन पुनरुत्थान आउँदैछ भनेको हो। So we could have been weeping for some time, but there will be time for us of resurrection. of resurrection. एक दिन हामीहरूको पुनरुत्थान हुन्छ भन्ने कुरा हो। And then that means that we will be resurrected one day. अनि अब जब लाजरस बौरी उठ्यो 12 अध्यायमा हामी पाउँछौँ। 12 अध्यायमा सबजनाले आउनुहोस्। तब निस्तार चाडको 6 दिन अघि येशू बेथानीमा आउनुभयो, जहाँ लाजरस थिए जो मरेका थिए, जसलाई उहाँले मरेकाहरूबाट बौराएर उठाउनु भएको थियो। Chapter 12, verse 1. 6 days before the Passover, Jesus therefore came to Bethany, where Lazarus was, whom Jesus had raised from the dead. हेर्नुहोस्, त्यहाँनिर एउटा बौरी उठेको दिनको आशा अथवा एउटा सुनौलो बिहान, सुनौलो दिन मरियम र मार्थाको घरमा हामी देख्छौँ। So we can see here the hope of resurrection, a golden day and a golden morning. अब 3 पदमा हामी देख्छौँ, तब मरियमले एक माना साह्रै कीमती जटामसीको सुगन्धित तेल लिएर येशूको पाउमा घसिदिन् र उहाँका पाउ आफ्नै केशले पुछिन् र तेलको सुगन्धले घर भरियो। फेरि पनि यो स्त्रीले जब लाजरस बौरी उठिसकेपछि फेरि प्रभुको पाउ पक्रेर फेरि यति बेला पनि फेरि अत्तर पाउमा घोप्ट्याएको हामी देख्छौँ। So even after the death of resurrection of Lazarus, even after Lazarus raised from the dead, the Mary came to the Lord's feet with her the expensive ointment and the alabaster box. अनि सम्पूर्ण घर चाहिँ सुगन्धले भरियो। And the whole house was filled with the fragrance. अब यो चाहिँ तपाईले बुझ्नुहोस्, हाम्रो क्रिस्चियन जीवनको चाहिँ हाम्रो नक्सा चाहिँ यति सुन्दर छ। रुँदै रुँदै प्रभुको पाउमा आउनुपर्छ। त्यति बेला हामीले प्रस्ताव गरेको द्वारा पनि प्रभुलाई खुसी लाग्छ। दुःखमा पनि प्रभुको पाउ पक्रिनुपर्छ। बेइज्जती निन्दा हुँदा पनि प्रभुको पाउ नै पक्रिनुपर्छ।
अनि अन्तमा पुनरुत्थानको आशा छ। अनि यस कारणले गर्दा हामीले प्रभु यीशु मसीहलाई यस प्रकारले धन्यवाद दिन सक्नुपर्छ, प्रशंसा गर्न सक्नुपर्छ अनि त्यो घर चाहिँ वासनाले भरिनुपर्छ। And this is a beautiful picture of our Christian life. We have to come to Lord's feet weeping, and we have to do the repentance, and we have to come to the Lord's feet even in the different circumstances of our life. And then later on, we have when we get the power of resurrection in our life, we have to come to Lord Jesus' feet so that our house will be filled with the fragrance of the ointment. तपाईको जीवनमा पनि प्रभु यीशु मसीहले तपाईलाई शान्ति दिनुभयो, पापको क्षमा दिनुभयो। अनि तपाईलाई पनि विभिन्न परिस्थितिबाट लानुहुन्छ। एक दिन आज पुनरुत्थान पनि आउँछ। तर त्योभन्दा अगाडि प्रभु म तपाईलाई मेरो धन्यवादले घर भरिदिन्छु, प्रशंसाले मेरो पनि घर भरिदिन्छु। तपाईलाई वासना आओस्, सुगन्धित होस् भनेर तपाईले पनि केही न केही दिनुपर्छ। So in your life also, Lord Jesus gave you the salvation and salvation, forgiveness of sins. पापको क्षमा अनि मुक्ति, and we have the hope that one day we will have the power of resurrection. So, but right now we should have the attitude that we should tell Lord Jesus Christ that I will give you the thanksgiving so that you can have that good fragrance. अब एउटा पद पढेर हामी बन्द गर्छौं। श्रेष्ठ गीतको किताब 4 अध्यायको 16 पद। We will read one verse and we'll close. Song of Solomon, chapter 1. Chapter 4. Chapter 4. श्रेष्ठ गीतको किताब 4 अध्यायको 16 पदले भन्छ, हे उत्तरी हावा जाग, हे दक्षिणी हावा आइज, मेरो बगैँचामा बहिदे, त्यसका सुगन्धहरू बगी निस्कुन्, मेरा प्रिय आफ्नो बगैँचामा आउन् र त्यसका मनोहर फलहरू खाउन्। Chapter 4, verse 16. Awake, O north wind, and come, O south wind, blow upon my garden, let its spices flow. Let my beloved come to his garden and eat its choicest fruits. यसकारणले त यहाँ चाहिँ दुलहीले भन्न खोजेको चाहिँ उत्तरी हावा भनेको चाहिँ कष्ट भनेको कष्ट। Here the bride is trying to say that the north wind means the afflictions. अनि दक्षिणी हावा भनेको चाहिँ एउटा सुविस्ताको समय, कम्फर्ट भनेको। And the south wind means time of comfort. त्यसको मतलब प्रभु मेरो जीवनमा दुःख आओस् कि सुख आओस्, मेरो बगैँचाबाट म तपाईलाई मिठा मिठा वासनाहरू दिन्छु, मेरो बगैँचाबाट आत्मिक बगैँचाबाट म तपाईलाई फलहरू दिन्छु। That means telling Lord Jesus that whether I have afflictions or like good times in my life, I will still give the good fragrances out of my garden to my Lord Jesus Christ. अब हिब्रूको किताब 13 अध्यायको 15 पदले भन्छ, तपाईले ओठको फल धन्यवाद प्रभुलाई चढाउन सक्नुहुन्छ। Hebrews chapter 13 verse 15. यसकारण आओ हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुति रूपी बलिदान चढाउँ, जुन चाहिँ उहाँको नाउँलाई धन्यवाद चढाउने हाम्रा ओठका फलहरू हुन्। Therefore, through him, then let us continually offer up a sacrifice of praise to God, that is the fruit of lips that acknowledge his name. ल हामीले अब हाम्रो ओठको फल केही न केही सुगन्धित फल प्रभुलाई हामी ल्याउँछौँ। So let's bring to our fruit of lips and something that has the fragrance and the feet of Lord Jesus Christ. जय मसीह। Let me see.